सम्पूर्ण यहाँ उपस्थित महानुमावर्मा जय बालमैत्री खुसी राखौँ बालबालिकाको मुहार बालमैत्री कमल समृद्धिको आधार भन्ने नाराका साथ विगत तिन वर्षदेखि निरन्तर रूपमा लागि पर्दै रहँदाखेरि हाल आएर हामी कमल गाउँपालिकालाई प्रदेशको चौथो पालि चौथो स्थानीय त र गाउँपालिकाको हकमा पहिलो गाउँ बालमैत्री गाउँपालिका घोषणा गर्ने हामी यो अवस्थामा आइपुगेका छौँ आजको यस घुसीको दिन बालमैत्री गाउँ घोषणा समारोहको एउटा प्रतिवेदन तयार गरिएको छ यो घोषणा प्रतिवेदन वाचन गर्न म चाहन्छु नेपालको तेइसौँ बालमैत्री स्थानीय तह तथा कोशी प्रदेशको पहिलो पौल, बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घो गो, घोषणा समारोहका सभा अध्यक्ष तथा कमल गाउँपालिकाका सदय अध्यक्षज्यू त्यसै गरी प्रमुख प्र, अतिथि रूपमा पाल्नु हुने कोशी प्रदेशका माननीय मुख्यमन्त्री केदार कार्कीज्यू विशिष्ट मा आसिन प्रदेश सभा सदस्य होमबहादुर थापाज्यू त्यसै गरी झापा जिल्लाका नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू त्यसै गरी झापा जिल्लाकै गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षज्यूहरू चोराचोली गाउँपालिकाका अध्यक्षज्यू सामाजिक विकास मन्त्रालयका सचिवज्यू कमल गाउँपालि गाउँपालिकाका उपाध्यक्षज्यू जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखज्यू कमल गाउँ कमल गाउँपालिका स्थित दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू त्यसै गरी कमल गाउँपालिका पूर्व अध्यक्ष तथा बालमैत्री कमलका अग्रज मेनका गाभलेज्यू उप प्रमुखज्यू प्रदेश प्रशासन केन्द्रका लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण विज्ञ गीता श्रेष्ठज्यू कमल गाउँपालिकाका वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू वडा सदस्यज्यूहरू वडा अध्यक्ष तथा सदस्यज्यूहरू बालमैत्री स्थानीय शासन गाउँ वडा र समुदाय स्तरका समितिका पदाधिकारीज्यूहरू आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू कार्य नेपालका प्रतिनिधिज्यू वक फर नेपालका प्रमुख तथा प्रतिनिधिज्यू कमल गाउँपालिका स्तरीय सरकार सञ्जालका पदा पदाधिकारीज्यूहरू कार्यालय कार्य प्रमुखजीहरू सुरक्षाकर्मीज्यूहरू सरकारी गैर सरकारी दाँती निकाय तथा निजी क्षेत्रका प्रतिनिधिजीहरू त्यसै गरी सामुदायिक तथा विद्यालय संस्थागत विद्यालयका अध्यक्ष तथा प्रहरज्यूहरू अन्य शिक्षक तथा कर्मचारी साथीहरू टोल विकास तथा संस्थाका पदाधिकारीज्यूहरू स्थानीय बाल अधिकार समितिका पदाधिकारीज्यूहरू वडा सचिवज्यूहरू गाउँ स्तरीय बाल सञ्चाल वडा स्तरीय बाल सञ्चालका पदाधिकारीज्यूहरू त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण आमा दाजुभाइ तथा विद्यालयका साना साना भाइ बहिनीहरू त्यसै गरी सम्पूर्ण नारी समाज महिला स्वास्थ्य स्वयंसेवीकाजीहरू साथै कमललाई बालमैत्री अवलोनदेखि घोषणाको चरणसम्म ल्याउन सहयोग गर्नुहुने बाल मैत्री अभियन्ता सुमन ढकाल तथा सम्पूर्ण यहाँ उपस्थित समुदायहरूप्रति बालमैत्री हार्दिक अभिवादन व्यक्त गर्दछु सर्वप्रथम क आज कमल गाउँपालिका बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा हुन गइरहेको गइरहेको यस घरिमा एक क्षणमा कमल गाउँपालिकाको हार्दिक निमन्त्रणालाई स्वीकार गरी हामीलाई थप ऊर्जा उत्साह र हौसला ऊर्जा र हौसला प्रदान गर्न पाल्नुभएका प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू विशिष्ट अतिथ्यूहरू विशेष अतिथिज्यूहरू आम कमल गाउँवासी र बाल क्लबका प्यारा भाइ बहिनीहरू लगायत सम्पूर्ण उपस्थित मानवहरूमा हार्दिक स्वागत एवं आभार प्रकट गर्न चाहन्छु बालमैत्री गाउँपालिका घोषणाको ऐतिहासिक गढीमा इतिहासका विभिन्न कालखण्डमा राज्यका लागि आफ्नो प्राण प्राणका आहुत्ति दिलाउने मान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु सङ्घीय संरचना पश्चात साविक र लखमपुर गाविस गाउँ विकास समितिलाई मिलाएर दुई हजार तिर, त्रिहत्तर सालमा कमल गाउँपालिका निर्माण गरिएको सातवटा वडामा विभाजन गरिएको कमल गाउँपालिका एक सौ चार पोइन्ट उन्साठी वर्ग किलोमिटर क्षेत्रफल रहेको छ गाउँपालिकाको पूर्वमा शिवथाशी नगरपालिका पश्चिममा दमक नगरपालिका र गौरदा नगरपालिका उत्तरमा इलामको जिल्लाको चुलाचोली गाउँपालिका र दक्षिणमा गौरादा नगरपालिकासँग जो सिमाना जोडिएको छ कमल गाउँपालिकालाई पूर्व पश्चिम राजमार्गले छोएको छ गाउँपालिका सबै वडामा वडामा यातायातका साथ लागि सडक सुविधा रहेको छ कमल गाउँपालिकाभित्र रहेका बाह्र हजार तिन सय अडसट्ठी घरदुरीमा महिला अठाइस हजार नौ सय अडतिस र पुरुष उन्तिस हजार तिन सय एकचालिस गरी जम्मा अन्ठाउन्न हजार दुई सय उनासी जनसङ्ख्या रहेको छ गाउँपालिकाभित्र आठ हजार दुई सय त्रिसाठी बालिका र आठ हजार छ सय बिस बालक गरी सोह्र हजार आठ सय त्रियासीजना बालबालिका रहेका छन् कमल गाउँपालिका जनसङ्ख्यामा बाल उन्तिस प्रतिशत बालबालिका हिस्सा रहेको बेहोरा अनुरोध गर्न चाहन्छु कम्मल गाउँपालिकाभित्र जनजाति दलित मधेसी र अन्य वर्गसमेत एक सय उन्चास थर भएका जातिहरूको मिश्रित बसोबास रहेको छ कम्मल गाउँपालिकामा बसोबास गर्ने जात जातिहरू विभिन्न किसिमको आ आफ्नो धर्म संस्कृति र परम्परा रहिआएको छ स्थानीय तहमा सामाजिक संस्थाका क्रियाकलापहरूबाट महिलाहरू तथा पछाडि पारिएका वर्गको सशक्तिकरणमा सुधार हुँदै आएको छ एक आपसमा सहयोग गर्ने वातावरण रहेको कम्मल गाउँपालिकाले बालबालिकाहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न सुरुवात गरेको छ जसबाट बालबालिकाको लागि लगानी गर्ने अवसर र सृजनाले बाल अधिकार संस्थाको सुरुवात हुन थालेको छ गाउँपालिकामा पचपन्नवटा विद्यालय एकतिसवटा बाल विकास केन्द्र स्वास्थ्य सेवा प्रदाय संस्था अठाइस संस्था रहे अस् अठाइसवटा रहेका छन् कम्मल गाउँपालिकामा विकासका नियमित प्रक्रियासँगै बालबालिकाहरूको स्वास्थ्य र विद्यालय जान नपाएका बालबालिकालाई लसित गरी अनौपचारिक बाल शिक्षा बाल विकास केन्द्र सञ्चालनका लागि अभिभावक शिक्षा बालिका शिक्षालाई केन्द्रित गरी लैङ्गिक विवाद विरुद्ध अभियान सञ्चालन गर्दै आएको आएको छ साबिक लखनपुर गाविस विकास हुँदै गर्दा बाल अधिकार अधिकारको प्रबन्धन बाल सहभागिता वृद्धि गर्न बाल क्लबहरूको गठन र परिचालन बाल महोत्सवसहित बाल मैत्री गाउँ विकास समिति बनाउन बाल मैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि दुई हजार अडसट्ठी अनु लागु गरी घोषणाको प्रक्रियामा रहेको अवस्थामा लखनपुर र तोपगासी समावेश गरी कमल गाउँपालिका पुनःसञना भएको थियो कमल गाउँपालिकाको पहिलो निर्वाचित नेतृत्वले नेपालको संविधान दुई हजार बहत्तर स्थानीय सरकार सञ्चालन एन दुई हजार चौरात्तर बालबालिका सम्बन्धी एन दुई हजार र बाल अधिकार अन्तर्राष्ट्रिय महासन्धिले व्यवस्था गरेका प्रावधानको कार्यान्वयनमा ल्याउन बालबालिकाको क्षेत्रमा बृहत्तर विकासको निम्ति दीर्घकालीन विकास गर्ने उद्देश्यका साथ बालबालिकामा बालमैत्री बानी व्यवहार प्रबन्धन लगानीलाई संस्थागत गर्दै असल नागरिक न तयार गर्न र बालबालिकाको मन मस्तिष्कमा सकारात्मक परिणाम ल्याउन बालमैत्री स्थानीय शासन र राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि दुई हजार अठसट्ठीको विधिवत अव अवलम्बन दुई हजार सतहत्तर साल फागुन बाह्रबाट बालमैत्री कमल घोषणा गर्ने अभियान सञ्चालनमा ल्याएको हो समय सापेक्ष सङ्घीय सरकारद्वारा बालमैत्री कार्यविधिमा भएको परिवर्तन गरि परिवर्तनबाट बालमैत्री स्थानीय कार्यान्वयन निर्देशिका दुई हजार अठहत्तरलाई कारणमा ल्याउने कमल गाउँपालिका पहिलो निर्वाचित जनप्रतिहरूको अगुवाईमा सबै सरकार सरकारवालाहरूबाट बालमैत्री स्थानीय शासन पद्धति अव अवलम्बन र प्रतिबद्धतालाई निरन्तरता दिएको थियो नेपालको पहिलो बालमैत्री गाउँपालिकाका रूपमा स्थापित गर्ने लक्ष्यका साथ यो अभियान सुरु गरिएको हो बालमैत्री स्थानीय शासन अवलम्बनको सुरुवाती चरणमा कम्बल गाउँपालिका विपन्न गरिब र सामाजिक एवं आर्थिक रूप रूपमा पछाडि परेको सङ्ख्या उल्लेखनीय रहेकाले बालमैत्री घोषणा अभियान गाउँपालिकालाई सहज भन्ने पक्कै थिएन करिब तिन वर्ष अगाडि सबै व्यक्तिगत र घराइसी सरसफाई बालबालिकाहरूले खोप पोषण जस्ता आधारभूत कुराहरूमा सबै बालबिकाको पहुँच तथा गुणस्तरीय रूपमा सेवा पाएका थिएनन् बालबालिकालाई दण्ड सजाय नदी सुधार गर्न सकिन्न भन्ने परम्प परम्परागत सोच यथावत रहेको थियो बालबालिकालाई नियमित विद्यालय नपठाउने साथै बालबालिकालाई वयस्कहरूले जे दिन्छन् र भन्छन् त्यो सही हो भन्ने मान्यता रहिरहेको अवस्था यथावत थियो जसको परिणाम घर परिवार र विद्यालयमा विगतमा गाली गलोज कुटपेट र दुर्व्यवहारमा परेका बालबालिका चार हजार सात सय जना बाल श्रमिक सोह्रजना बालविवाह उन्चालिस उन छ महिनासम्म आमाको स्तनपान अन्य खानेकुरा खुवाएको बालबालिकामा तिन सय पचासजना पाँच वर्ष मुनिका बालबालिका जन्म जन्मदत्ता गर्ने प्रतिशत सतासी पोइन्ट एकसाठी प्रतिशत मात्र रहेको थियो बालबालिकालाई घर परिवार समुदाय र स्थानीय तहका संरचनामा संस्थागत सहभागिता गराउने कार्य अत्यन्त कमी थियो बालमैत्री स्थानीय शासन सम्बन्धी सूचक मापदण्ड अनुसार दसवटा मात्र पुरा भएको अवस्था थियो बालमैत्री बानी व्यवहार नहुनुको परिणाम कमलमा बाल अधिकार उल्लङ्घटनाहरू नरहेको अवस्थामा अभियानका सहयात्रीहरूले भोगेका दुःख निरन्तरस्कार र चेतावनीहरू आज पनि सम्झना आइरहन्छन् चुनौती र समस्याका बावजुद पनि बालमैत्री अभियान सफलताका लागि प्रतिनिधि सभा सदस्य प्रदेशसभा सदस्यजीवहरू राजनैतिक दल सामाजिक समाजसेवी उद्योग व्यवसायी र कमलवासी सबैको प्रतिबद्धतासहित सहयोग रहेको थियो जस्तो छ कठिन परिस्थितिमा पनि हार नमार्ने निरन्तर रूपमा बालमैत्री अभियानमा खटिन हुने कमल गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यू वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यहरू वडा सदस्यज्यूहरू स्थानीय संस्था र स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू निवर्त निवर्तमान जनप्रतिनिधिहरू बालमैत्री स्थानीय शासन गाउँ वडा तथा समुदाय समिति टोल विकास संस्था सङ्घ संस्था उद्योग व्यवसायी नागरिक समाज समाजसेवी सञ्चारकर्मी बाल सञ्जाल बाल क्लब स्वास्थ्य व्यवस्थापन समिति विद्यालय व्यवस्थापन समिति सामुदायिक र संस्थागत विद्यालय शिक्षकहरू बालमैत्री अभियन्ता सरकारवाला पूर्ण पूर्व प्रमुख प्रशासक अधिकारीज्यूहरू तथा मेरा कर्म कर्मचारी साथीहरू आमा समूह सरकारी संस्थाहरू संस्था स्वयंसेवक र बाल क्लबका भाइ बहिनीहरू महिला स्वास्थ्य स्वयंसेवीका लगायत सम्पूर्ण कल कमल गाउँवासीहरूमा म आजको क्षेत्रमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कमल गाउँपालिकाले बालमैत्री स्थानीय शासन अवधारणा अवलम्बन गर अवलम्बनको समयमा दुई हजार अठहत्तर साल फागुन मसन्तभित्र बालमैत्री गाउँ घोषणा गर्ने प्रतिबद्धता जाहेर गरिएको थियो दुई हजार अठहत्तर सालमा घोषणा गर्ने भनिए तापनि विभिन्न आन्तरिक तथा बाह्य परिस्थिति तथा विश्वव्यापी कोरोना सङ्क्रमणका कारण हामीले दुई हजार उनासी चैतमा दुई हजार उनासी साल चैत महिनामा मात्र बाल मैत्री घोषणाका चरणबद्ध क्रियाकलाप सम्पन्न गरी सफलता मिलेको छ हामी सबैबाट बाल मैत्री बानी व्यवहार गर्ने प्रतिबद्धताको निरन्तरता दिने अठौटका साथ बालमैत्री घोषणाका लागि प्रतिवेदन पेश गर्न सफल भएको हामी सबैमा जानकारी नै छ जिल्ला समन्वय समिति झापा र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको अनुगमनपछि बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका अनुरूपका सूचक पुरा भई बालमैत्री कमल घोषणा गर्ने अनुमति पत्र प्राप्त भएको छ यस महान अभियानमा यहाँका सम्पू सम्पूर्णको साथ सहयोग सद्भाव र साझेदारी भएकै कारण आज बालमैत्री कमल गाउँपालिका बालमैत्री स्थानीय शासन कार्मा निर्देशिका दुई हजार र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि दुई हजार उनासीले निर्देश गरे बमोजिम सम्पूर्ण सूचकहरूमा नतिजा प्राप्त गर्न सफलता मिलेको हो म फेरि पनि बालबालिकाको अधिकार सुनिश्चित गरी असल नागरिक तयार गरी समृद्ध बनाउने राष्ट्रिय प्राथमिकताको अभियानलाई सफल गर्न सहयोग गर्नुहुने सरकारी तथा गैर सरकारी जात्री निकायहरू विषयगत कार्यालयहरू प्रहरी प्रशासन सामुदायिक तथा संस्थागत विद्यालयहरू निजी क्षेत्रका सम्पूर्ण व्यापारी व्यवसायी सङ्घ संस्थाहरू स सं, सञ्चारकर्मी मित्रहरू राजनीतिक दलहरू गाउँपालिका स्तरीय सरकारवाला टोल विकास संस्थाहरू र सम्पूर्ण कमलवासीहरू र विशेषतः बाल क्लबहरूप्रति हार्दिक आभार प्रकट गर्दछु खुसी राखौँ बालबालिकाको मुहार बालमैत्री कमल समृद्धिका आधार भन्ने मूल मन्त्र मन्त्रले अगाडि सार्दै आज यस गरिमा म क्षेणमा आइपुग्न सफल भएका छौँ हामीले घोषणालाई बालमैत्री स्थानीय शासनको अन्तिम बिन्दु नभएर वास्तविक सुरुवातको रूपमा लिएका छौँ आजबाट एकातर्फ हामीले बालमैत्री कमल भनेर गौर, गौरव गौरव गर्न पाएका छौँ मानव सभ्यताको शिखरमा एक खुड्किलो माथि उठेका छौँ भने अर्कोतर्फ हाम्रो काजमा ठुलो जिम्मेवारी आएको छ बालमैत्री गाउँपालिका घोषणा पश्चात गाउँ कमल गाउँपालिकाभित्र रहेका जो कोही पनि बालमैत्री कमलको यस प्रतिबद्धप्रति उत् उत्तिकै उत्तरदायी भएका छौँ बालमैत्री कमल घोषणा सभा मार्फत बालमैत्री कमल निरन्तर बाल अधिकारको सुनिश्चितता र दिगोपनाको औपचारिक सुरुवातको घोषणा गरेको व्यवहार अनुरोध गर्दछु बालमैत्री शासन पद्धतिको दिगोपनाका कार्य महत्त्वपूर्ण र चुनौ चुनौतीपूर्ण हुने हुँदा सम्पूर्ण गाउँवासीहरू सङ्घ संस्था उद्योग व्यवसाय विद्यालय बालकवहरूले मान अभियानमा गाउँ कमल गाउँपालिकालाई निरन्तर सहयोग गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छौँ <हं> आज आज उपरान्त कमल गाउँपालिकाभित्र कुनै पनि बालबालिका आफ्नो जन्मसिद्ध बाल अधिकारबाट बाल वञ्चित हुने छैनन् र सबै बालबालिकाले बाल बालमैत्री वातावरणहरू गर्ने अवसर पाउनेछन् भन्ने कुरामा हामीलाई कति पनि शङ्का छैन बालमैत्री कमल गाउँपालिकाको मात्र नभई सारा कमलवासीको अभियान हो गाउँपालिका केवल निमित्त पात्र मात्रै हो बालमैत्री स्थानीय शासन सम्बन्धी सूचकको निरन्तरताको लागि लगानी योजना बालबालिकाको बालिकाको स्थिति पत्र बालबालिकाको अध्यावधिक वस्तुति विवरण सरकारवालाहरूको लागि आज संहिता बाल विकास केन्द्र बाल शैक्षिक संस्थाका सवारी साधनको न्यूनतम मापदण्ड तयार भई कार्यान्वयनमा आएको स्मरण गर्न चाहन्छु स्वतः स्फूर्त रूपमा गाउँपालिकामा रहेको टोल विकास संस्थाहरूले आफ्नो टोललाई बालविवाह मुक्त टोल घोषणा तथा बालविवाह र बालश्रम नगर्ने प्रतिबद्ध भइसकेको छ बालमैत्री कमलको घोषणा पश्चातको पाँच वर्ष रणनीतिक योजना तर्जुमा गरी मिति दुई हजार उन्नाइस सय अस्सीको गाउँ आर्थिक वर्ष उन्नाइस सय अस्सीको गाउँसभाबाट स्वीकृत गरी कार्यान्वयन गर्ने सुनिश्चित गरिएको छ विपद र जोखिममा परेका बालबालिकाहरूको दीर्घकालीन रूपमा समाधानका लागि बालकोषको स्थापना र सञ्चालनमा ल्याइएको छ बालमैत्री कमललाई दिगोपना दिन बालमैत्री स्थानीय शासन गाउँवटा र समुदाय समिति त्रिचालिसवटा बालमैत्री अनुगमन समिति आठवटा पालिका स्तरीय सरकारवाला सञ्जाल स्वं एक बालमैत्री डेक्स दस बाल, बाल क्लब बैसठीवटा टोल विकास संस्था त्रिहत्तरवटा सामुदायिक र संस्थागत विद्यालय व्यवस्थापन समिति बाल स्थानीय बाल अधिकार समिति लगायतको क्षमता विकास गरी नियमित रूपमा परिचालन गरिने छ कमल गाउँपालिकाको वार्षिक योजनामा बालबालिकाको बालिकाको सवाललाई सुनवाई गर्न वार्षिक रूपमा बाल भेला गरी माग भएका योजनाको सम्बन्धन र लगानीलाई निर निरन्तरता दिइनेछ गाउँपालिकाभित्र र सा झापा जिल्लाभित्र स्थित झापा जिल्ला स्थित रहेका कार्यालयहरू बालबालिकाको क्षेत्रमा कार्य गर्ने सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्यमा गाउँपालिकाले पूर्व क्षेत्रको बाल मैत्री स्थानीय शासनको सिकाइ केन्द्रको रूपमा विकास गर्ने लक्ष्य रहेको छ यस कार्यमा सहयोग र सहकार्य गर्न यसै ऐतिहासिक समारोहमा सङ्घीय सरकार प्रदेश सरकार जिल्ला समन्वय समिति तथा सरकारवाला सङ्घ संस्था र कार्यालयहरूलाई हार्दिक अपिल गर्दछु बाल अधिकारको सम्मान संरक्षण र प्रबन्धनमा बाल बालि प्रबोधनमा कमल गाउँपालिकाका सदैव अनरोध अनवरत रूपमा लागिरहने अनवरत रूपमा लाग्ने रहन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु साथै सम्पूर्ण कमल गाउँवासी नागरिकहरूको समान दायित्व रहन्छ भन्ने विषयमा विनम्र अनुरोध गर्दछु बालमैत्री गाउँपालिका घोषणा पश्चात प्रत्येक घर परिवार र अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई बालमैत्री संस्कार प्रदान गरी बालमैत्री कमलको औचित्यता र दिगोपनामा अमूल्य सहयोग गर्नुहुन समेत हार्दिक अनुरोध गर्दछु आजको यस बालमैत्री गाउँपालिका घोषणाबाट कमल गाउँपालिकाले झापा जिल्लाको मात्रै होइन समग्र देशको इज्जतको लागि एउटा इटा थप गरी राष्ट्रपतिको देनलाई थप उजागर गरेको छ राजनैतिक आर्थिक सामाजिक र सांस्कृतिक क्षेत्रमा कमलले नेतृत्वदायी भूमिका निर्वाह गरेको व्यवहार स्मरण गराउँदै बालमैत्री अभियान मार्फत सामाजिक रूपान्तरणमा समय सदैव अग्रणी भूमिका निभाउने विश्वास दिलाउन चाहन्छौँ अन्तमा यहाँहरू सबैको महत्त्वपूर्ण योगदानका लागि कमल गाउँपालिका हार्दिक आभार व्यक्त गर्दछ बालमैत्री स्थानीय शासन अवलम्बनदेखि घोषणासम्मको अवधिमा निरन्तर अहरात्र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा खटि खट्नुहुने सम्पूर्ण जननिर्वाचित पदाधिकारीहरू कमलवासी सम्पूर्ण कमलवासीहरू विद्यालय व्यवस्थापन समिति स्वास्थ्य व्यवस्थापन समिति टोल विकास संस्थाहरू बाल क्लब बाल सञ्चाल शिक्षक कर्मचारी स्वास्थ्य कर्मी र विशेष गरी अघि पनि भनियो बालमैत्री मैत्री अभियन्ता सुमन ढगल्लालाई विशेष धन्यवाद दिन चाहन्छु आफ्नो अति व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आजको यस सभामा उपस्थित हुनुहुने प्रमुख अतिथि माननीय मुख्यमन्त्री केदार कार्कीज्यू प्रदेश सभाका मान्य सदस्यज्यूहरू नगरपालिकाका प्रमुखजीहरू गाउँपालिकाका अध्यक्षजीहरू कार्यालय प्रमुखजीवहरू वडा अध्यक्ष कार्यपालिका सदस्यजीवहरू वडा सदस्यजीवहरू बालमैत्री स्थानीय शासन गाउँ वडा तथा समुदाय समितिका पदाधिकारीजीहरू गाउँ स्तरीय सरकार सञ्जालका पदाधिकारीज्यूहरू सञ्चारकर्मी जीवहरू प्यासन त एम एन प्यासन लगायत सामुदायिक तथा संस्था विद्यालयका प्रतिनिधिजीवहरू टोल विकास समितिका पदाधिकारीजीहरू सम्पूर्ण सरकारी गैर सरकारी दात्री निकाय तथा निजी क्षेत्रका प्रतिनिधिजीवहरू नागरी समाज गाउँ स्तरीय बाल सञ्जाल वडा स्तरीय बाल क्लब र सञ्जाल विद्यालय स्तरीय बाल क्लब र बाल क्लबका प्यारा भाइ बहिनीहरू कमलवासी आम्ब आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण बाल बालिकाहरू लगायत सम्पूर्ण आदरणीय आदरणीय अतिथिजीहरू तथा कमल गाउँपालिका सम्पूर्ण कर्मचारी मित्रहरू र यस घोषणा सभालाई सफल बनाउन सहयोग महत्त्वपूर्ण सहयोग गर्नु गर्नुहुने सम्पूर्ण सरकारवालाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र यति धन्यवाद र यति भन्दै मेरो आफ्नो प्रतिवेदन यी अन्तर्गत छु जय बालमैत्री धन्यवाद नमस्कार